Yes, please. Why not? So today we are discussing curve sketching. Curve sketching. Do you know what is curve sketching? How many of you know about the curve sketching? If you know, then you can raise your hand. What we exactly do in curve sketching? Okay, function को के बनाउने? ग्राफ बनाउने. फंक्शन को ग्राफ बनाउने. तपाईहरुले पढेको त्यहाँसम्म थियो होला हैन? प्रायर क्लासहरुमा. प्रायर कि प्रियर क्लासहरुमा त्यहाँसम्म पढ्नु भएको थियो होला. तर फंक्शन को ग्राफ बनाउने अर्को पनि पढ्नु भएको थियो. त्यो चाहिँ म्याक्सिमा मिनिमा. पढ्नु भएको थियो हैन? सबैले पढ्नु भएको छ म्याक्सिमा मिनिमा? यस. तपाईले पढ्नु भएको छैन? ओके. अलिकति बेसिक कुराहरु म शेयर गर्छु. बेसिक भन्नाले सबै एभ्रीथिङ डिटेलमै आउँछ. अब यो कर्व स्केचिङमा चाहिँ के हुन्छ भन्देखि फंक्शन को वी स्केच कर्व एन्ड आफ्टर दैट वी फाइन्ड आउट द एब्सोल्युट मैक्सिमम पॉइंट, एब्सोल्युट मिनिमम पॉइंट, लोकल मैक्सिमा, लोकल मिनिमम. फर्स्ट अफ अल व्हाट आर दिस थिंग्स वी हैव टू नो. एन्ड अदर इम्पोर्टेन्ट थिंग्स क्रिटिकल भ्यालुजहरु. नाम सुन्नुभएको थियो? व्हाट इज क्रिटिकल भ्यालुज? यहाँभन्दा अगाडि छैन है. अब क्रिटिकल भ्यालुजहरु पनि हामीले फाइन्ड आउट गर्छौं यसमा. ओके. अब मैले यो टुल्सलाई चलाएको 2 इयर्स देखि हो. म त्यति युज टु भइसकेको छैन. अलिकति टाइम यसले कन्ज्युम गर्छ मेरो लागि. प्रोफेसनलहरुले चाहिँ फटाफट चलाउँछन् हैन? ओके, नाउ लेट्स सी. अब अगाडि बढौं है त. पहिला फर्स्ट अफ अल हामी के कुरा गरौं भने देखि जस्तो यो y एक्सिस भयो. यो कुन एक्सिस भयो? यो x एक्सिस भयो. यतापट्टि सबै के हुन्छ? पोजिटिभ भ्यालु हुन्छ. यतापट्टि के हुन्छ? y पोजिटिभ हुन्छ. दिस इज ओरिजिन. ओके. अब यहाँनेरि फंक्शन भनेपछि फंक्शन जस्तो पनि हुन सक्छ. लेट्स से यो फंक्शन यसरी यहाँबाट यसरी गयो. यसलाई हामी के भन्छौं? f of x भन्छौं. y is equal to f of x अथवा f of x is equal to y छ. अब यो फंक्शनमा यहाँनेरि मैले यस्तो डट बनाइदिए भने देखि यो के हुने भयो? ल यहाँ पनि डट बनाइदिए. ल यो एरो दिन यहाँ पनि के बनाइदिए? डट बनाइदिए. भनेपछि अब यो के बुझ्नु पर्यो भन्दाखेरि तपाईहरुले यहाँनेरिबाट आउने जुन भ्यालु यो पोइन्टको भ्यालु चाहिँ यो के छ? क्लोज इन्टरभलमा छ भनेर बुझ्नु पर्यो. हो, क्लोज इन्टरभलको सिम्बल यस्तो हुन्छ. यो एरो होइन है, यो डट हो. यो क्लोज भ्यालु. यहाँबाट तल आउने y एक्सिसमा आउने भ्यालु यो के छ? क्लोज इन्टरभलमा छ. क्लोज इन्टरभल भनेको सपोज दिस इज a एन्ड दिस इज b. अब यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ? क्लोज इन्टरभल भनेपछि यो ब्राकेटले युज गरिन्छ. बिग ब्राकेट a, b भनिन्छ. अनि त्यसपछि ओपन इन्टरभल भन्यो भने के भनिन्छ? ओपन इन्टरभल भन्यो भने स्मल ब्राकेट a, b गरिन्छ. ओपन इन्टरभलमा चाहिँ यो वाला सर्कल युज हुन्छ. क्लोज इन्टरभलमा चाहिँ यो डट वाला युज हुन्छ. अब यसको अर्थ के हो त भन्दाखेरि यो डट राख्यो भने देखि a इज अल्सो इन्क्लुड हैन. अनि यतापट्टि अर्को डट राख्यो भने b इज अल्सो इन्क्लुड. अब यसमा चाहिँ के बुझ्नु पर्यो? a नट इन्क्लुड बट द नियर भ्यालु अफ a इज इन्क्लुड. तपाईले सार्नु पर्दैन, हेरे मात्रै पुग्छ. यो सबै तपाईहरुलाई रेकर्डिङ भइराछ, तपाईहरुले पाउनुहुन्छ. रिल्याक्सले हेर्ने मात्रै, क्रप नगर्ने, हेर्ने. अब यतापट्टि पनि यस्तै ओपन बनाइयो भने b इज नट इन्क्लुड, b पर्दैन. ओके. यो भयो इन्टरभलको कथा. ठीक छ. अब यो एउटा फंक्शन भयो. यो a भन्ने र b भन्ने भ्यालु बीचमा यो दुईटा x एक्सिसमा पर्ने भ्यालुहरुको बीचमा एउटा के बनेको छ? कर्वको फंक्शन बनेको छ.
अब यहाँनेरि अलिकति मास्तिर उठेको पार्ट छ। यो मास्तिर उठेको पार्टलाई लोकल अर्थात् रिलेटिभ म्याक्सिमा भनिन्छ। यसलाई के भनिन्छ अरे? लोकल अर्थात् रिलेटिभ भनेको RELATIVE रिलेटिभ म्याक्सिमा MAXIMA। यो तलको पार्टलाई के भनिन्छ? रिलेटिभ अर्थात् लोकल मिनिमा भनिन्छ है तलको पार्टलाई। अब सपोज यो कर्भ चाहिँ मैले अलिकति माथि नै बनाएँ, म यसलाई अलिकति तलसम्म तान्छु। ल यहाँसम्म ताने। यहाँ किन अलि तलसम्म तानेको भन्दाखेरि यो लोकल मिनिमा भन्दा तल आउने पोइन्ट चाहिँ के हुन्छ? यो एब्सोल्युट मिनिमम हुन्छ। यो चाहिँ के हुन्छ? एब्सोल्युट मिनिमम भ्यालु हुन्छ। ठिक छ। अब लोकल म्याक्सिमम भन्दा माथि आउने पोइन्ट यो चाहिँ के हुन्छ? यो चाहिँ के हुन्छ? एब्सोल्युट म्याक्सिमा हुन्छ। ठिक छ। अब तपाईहरुले यहाँबाट के बुझ्नुभयो? एब्सोल्युट म्याक्सिमा, एब्सोल्युट मिनिमा, लोकल मिनिमम र लोकल म्याक्सिमम बुझ्नुभयो कुनै पनि एउटा फंक्सनमा। ओके। अब सिमिलरली त्यस्तै गरेर यहाँ अर्को एउटा कर्भ बनाऊ। यो y एक्सिस, नाउ लेट्स से दिस इज x एक्सिस। हेर x पोजिटिभ छ, यहाँ चाहिँ y पोजिटिभ छ। अब यहाँ एउटा कर्भ फंक्सन यसरी गएको छ। हैन, यो फंक्सन यसरी गएको छ। अब यस्तो एरो दियो भने यसको अर्थ के हो? देयर इज नो एनी एन्ड पोइन्ट। अघि यहाँ त एरो दिएको थिएन, यहाँ त एरो छैन। देयर इज अ एन्ड पोइन्ट। एन्ड पोइन्ट केमा हुन्छ? व्हेन यु पुट द भ्यालु अफ x इज इक्वल टु b, देन यु विल फाइन्ड द एन्ड पोइन्ट अफ दिस कर्भ। बट इन दिस केस वी डोन्ट ह्याभ एनी एन्ड पोइन्ट है, एन्ड वी डोन्ट ह्याभ द एक्ज्याक्ट स्टार्टिङ पोइन्ट टु। ओके हैन? त्यस कारणले यो चाहिँ यसलाई के भनिन्छ? अब यहाँ चाहिँ वी क्यान नट फाइन्ड एब्सोल्युट म्याक्सिमा, सो वी से हियर देयर इज नो एब्सोल्युट म्याक्सिमा। यहाँ के भन्छौँ हामी? यहाँनेरि चाहिँ नो एब्सोल्युट म्याक्सिमा भन्छौँ। ठिक छ। अब यहाँ पनि के भन्छौँ हामी? एक्ज्याक्ट पोइन्ट नभएको हुनाले नट एबियस के हुन्छ? मिनिमम। न त एब्सोल्युट भ्यालु मिनिमममा छ, न त म्याक्सिमममा छ। के को कारणले गर्दा हुँदो रहेछ? इन्टरभलको कारणले गर्दाखेरि। इफ वी हैव अ क्लोज इन्टरभल, देन वी क्यान डिटरमाइन इजिली बोथ एक्सट्रिमा भ्यालुज भन्छ। यो दुईटैलाई कुन भ्यालु भन्छ? एक्सट्रिमा भ्यालु भन्छ। तर यहाँ के चाहिँ पाइन सकिन्छ त? यस, दिस इज द लोकल म्याक्सिमा, दिस इज द लोकल म्याक्सिमा एन्ड दिस इज लोकल मिनिमा। ओके। यो चाहिँ कुन इन्टरभलको लागि भयो? नाउ लेट्स से इफ दिस इज a एन्ड दिस क्यान बी इन्फिनिटिभ, सो यो के को लागि हुने भयो त भन्दाखेरि ओपन इन्टरभल a कमा इन्फिनिटिभ को लागि भयो। ठिक छ। दिस इज ओपन इन्टरभल। ल अब नाउ लेट्स कम इन्टु द इन्क्रिजिङ अर डिक्रिजिङ फंक्सन। Okay, increasing or decreasing function in graph. Increasing or decreasing function in graph. जावला है क्या? त्यहाँ व्हाइट बोर्डमा लेखेर पढाउँदाखेरि त मोमेन्ट पनि देखिन्छ, अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ। यो चाहिँ अलिकति बोरिङ हुन्छ होला, आई डोन्ट नो। ओके, इन्क्रिजिङ अर डिक्रिजिङ फंक्सन इन ग्राफ। यसको लागि चाहिँ नाउ लेट्स से यो y एक्सिस भयो, यो के भयो?
एक्स एक्सिस भयो। अब रमाइलो अर्कै छ क्या, विभिन्न कलरहरू युज गर्न सकिन्छ। अब यो चाहिँ के भइरहेछ भन्दाखेरि यो फङ्सन अहिले के कुन फर्ममा छ? इन्क्रिजिङ फर्ममा छ। अब यो फङ्सन यहाँदेखि के हुन्छ? डिक्रिजिङ फर्ममा हुन्छ। ठिक छ? यो कुन फर्ममा छ? डिक्रिजिङ फर्ममा छ। यतापट्टिको फङ्सन कुन फर्ममा छ? इन्क्रिजिङ फर्ममा छ। सो यो रेड जोन चाहिँ इन्क्रिजिङ भयो, यो चाहिँ के भयो? डिक्रिजिङ भयो। यति नै हो यसको इन्क्रिजिङ र डिक्रिजिङ। यो इन्क्रिजिङ, यो डिक्रिजिङ। तपाईले यो एरो तल तानेको देखेर यतापट्टि चाहिँ डिक्रिज हुँदो रहेछ, यतापट्टि पनि डिक्रिज हुन्छ भनेर नसोच्नु। जहिले पनि फङ्सन जाँदाखेरि कताबाट जान्छ? यताबाट यतातिर जान्छ हो। भनेपछि के लेफ्ट टु राइट। अब यहाँ माथि फङ्सन यो बढ्दै गएको छ, फङ्सन बढ्दै गएको छ, कहाँसम्म पुग्यो? एक्सट्रिम म्याक्सिमम, के अरे लोकल म्याक्सिमममा पुग्यो। लोकल म्याक्सिमम पुगेर फेरि के हुन थाल्यो? फङ्सन डिक्रिज हुन थाल्यो, तलतिर झर्न थाल्यो। अब अरु के छ भन्नुपर्ने भनेदेखि ओके ठिकै छ। अब यसको डेफिनेसन टिप्नुहोस्। डेफिनेसन चाहिँ अब यहाँ कति लेखिराख्नु हैन, यहाँ टेक्स्ट पनि गर्न सकिन्छ। ओके डेफिनेसन टिप्नुहोस्। डेफिनेसन के को भन्दाखेरि त्यही इन्क्रिजिङ र डिक्रिजिङको डेफिनेसन टिप्नुहोस्। अ फङ्सन एफ function f is said to be increasing. A function f is said to be increasing on an interval I, suppose when, comma, for any two numbers x1, x2, for any two numbers x1, x2 in I, capital I, in I, comma, if x1 is less than x2, symbol ma x1 less than x2, symbol ma लेख्ने x1 is less than x2 भनेको यस्तो। if x1 is less than x2, comma, then fx1 is less than fx2, then fx1 is less than fx2, full stop। अब फंक्शन f is decreasing, अघि increasing को कुरा लेख्नु भयो हैन, अघि increasing को कुरा लेख्नु भयो नि, हो कि हैन? खबर पढ्नुस् त के लेख्नु भयो अघि? अघि तपाईले increasing को कुरा लेख्नु भयो हैन? अब तपाईले के को कुरा लेख्दै हुन्छ? decreasing को। अब डेफिनेसन कस्तो होला फोरकास्ट गर्नुस्। A function f is decreasing on an interval I, on an interval I when, comma, for any two number x1 and x2, for any two number x1 and x2 in I, comma, if x1 is less than x2, x1 is less than x2, then f of x1 is greater than f of x2. भयो हैन? ल यो लेखेको बेला अर्को पनि एउटा क्राइटेरिया लेखिहाल्नु। रुल नम्बर 1 ओके हो।
डिफरेन्सिएबल लेट f be डेरिभेटिभ निकाल्न मिल्ने भनेको है DIFF EREN TIABN let f भनेको स्मल f let f be differentiable on the interval a comma b open interval है on the interval a comma b full stop if छोट्यो let f be differentiable on the interval a comma b on the interval a comma b full stop if f prime x is greater than 0 for all x if f prime x is greater than 0 for all x in AB for all x in a comma b full stop then f is increasing on a comma b full stop if f prime x is less than 0 increasing on a comma b then f is increasing on a comma b full stop why na second sentence if f prime x is less than 0 that means first derivative is 0 भन्दा के सानो अघि देखि आएको थियो फर्स्ट डेरिभेटिभ चाहिँ 0 भन्दा ठुलो आएको थियो फर्स्ट डेरिभेटिभ 0 भन्दा ठुलो आयो भने कुन फर्म हुन्छ भने त्यहाँ इन्क्रिजिङ हुन्छ भने अब के हुनु पर्छ फर्स्ट डेरिभेटिभ 0 भन्दा सानो आयो भने डिक्रिजिङ हुनु पर्छ if first derivative is less than 0 for all x in a comma b for all x in a comma b comma then f is decreasing on AB ओके अब इन्क्रिजिङ र डिक्रिजिङ को कन्सेप्ट यहाँ हेर्नुस् यदि यो y एक्सिस हो र यो x एक्सिस हो यहाँनेरि एउटा मैले फंक्सन ल्याएँ फंक्सन यस्तो फंक्सन ल्याएँ ओके यो फंक्सनमा सपोज यो a हो यहाँनेरि a छ र BCD ओके यहाँ a छ यहाँनेरि के छ D छ दुईटा ट्विन भए र यहाँनेरि अर्को एउटा लाइन ताने यहाँदेखि यहाँसम्मको जुन छ इन्क्रिज भइरहेछ हैन अब यो इन्क्रिज हुँदाखेरि यहाँनेरि एउटा स्लोप तान्ने हो भने एउटा टेन्जेन्ट लाइन तान्ने हो भनेदेखि कुनै एउटा टेन्जेन्ट लाइन तान्ने हो भनेदेखि यो टेन्जेन्ट लाइनको स्लोप के हुन्छ भनिन्छ पोजिटिभ स्लोप हुन्छ भनिन्छ ठीक छ यहाँदेखि अर्को एउटा स्लोप तान्ने हो भनेदेखि यो स्लोप के भनिन्छ नेगेटिभ भनिन्छ यहाँनेरि स्लोप के हुन्छ नेगेटिभ हुन्छ यहाँनेरि स्लोप के हुन्छ स्लोप पोजिटिभ हुन्छ ठीक छ अब यो माथिल्लो पार्टमा चाहिँ के हुन्छ भनेदेखि फर्स्ट डेरिभेटिभ अफ x बराबर कति हुन्छ 0 हुन्छ फर्स्ट डेरिभेटिभ अफ x बराबर के हुन्छ 0 हुन्छ अब 0 हुन्छ भनेपछि यहाँदेखि यहाँसम्मका भ्यालुजहरुलाई के भनिन्छ अब जति भ्यालुजहरु आउँछन् यो d भन्दा अगाडि सम्मका भ्यालुजहरुलाई क्रिटिकल भ्यालुज भनिन्छ CRITICAL क्रिटिकल भ्यालुजहरु भनिन्छ है अब
यहाँदेखि यो पार्टदेखि हेर्नुहोस्, यो ठ्याक्क सेन्टरको पार्ट छ नि, होइन त? यो पार्टदेखि यतासम्मको फङ्सन के हुन्छ? इन्क्रिजिङ हुन्छ। यो पार्टदेखि यतासम्मको फङ्सन के हुन्छ? डिक्रिजिङ हुन्छ हो। यो f1 इज इन्क्रिजिङ, यो f2 इज डिक्रिजिङ। अब इन्क्रिजिङ के हुन्छ? अहिलेको डेफिनेसनले के भनेको छ? कुन बेला इन्क्रिजिङ हुन्छ भनेको छ? यतापट्टि चाहिँ के हुनुपर्छ? फर्स्ट डेरिभेटिभ को भ्यालु 0 भन्दा ठुलो हुनु पर्यो, यतापट्टि फर्स्ट डेरिभेटिभको भ्यालु 0 भन्दा के हुनु पर्यो? सानो हुनु पर्यो। ल, त्यो भयो भने इन्क्रिजिङ र डिक्रिजिङ हुन्छ। अब क्राइटेरिया टिप्ने, अब चाहिँ इम्पोर्टेन्ट पार्ट आउन थाल्यो है। क्राइटेरिया फर इन्क्रिजिङ अर डिक्रिजिङ फङ्सन। यो अघि तपाईहरुलाई मैले त्यहाँ लेखाइदिइसकेको छ त्यो डेफिनेसनमै। क्राइटेरियामा के हुने भयो? f डिफरेन्सिएबल हुन्छ भने अन इन्टरभल ab मा हेर्ने हो भनेदेखि, इफ f प्राइम x इज ग्रेटर देन 0 भयो भने के हुन्छ? यो अन इन्टरभल ab मा यो के हुन्छ? इन्क्रिजिङ हुन्छ है, यो इन्क्रिजिङ हुन्छ। यदि फर्स्ट डेरिभेटिभ चाहिँ 0 भन्दा सानो छ भने अन इन्टरभल ab मा हेर्ने हो भने यो के हुन्छ? यो डिक्रिजिङ हुन्छ। ठीक छ? ल, अब यदि यो फर्स्ट डेरिभेटिभ बराबर 0 नै आयो भने एक्ज्याक्टली त्यो के भयो? यहाँनेरि गएर बस्यो, इन्क्रिजिङ पनि भएन, डिक्रिजिङ पनि भएन। दिज आर द क्रिटिकल भ्यालुज है। अब नाउ लेट्स टेक एन एक्जाम्पल, एउटा एक्जाम्पल लिने। ओके, एउटा एक्जाम्पल लिउँ। अब चाहिँ यो एक्सरसाइजमा भएका पोजिसनहरू जस्तै छन् है। एक्जाम्पल, ओके। ल, लेट y इज इक्वल टु कति छ भन्दा 18x माइनस 2/3x क्युब छ। ठीक छ? अब तपाईहरुले यो चाहिँ सँगसँगै गर्नु भने बुझ्नुहुन्छ। लेट y इज इक्वल टु 18x माइनस 2/3x क्युब छ। अब तपाईले यसबाट के निकाल्नु पर्यो? इन्क्रिजिङ र डिक्रिजिङ खोज्दै हुनुहुन्छ भने फर्स्ट अफ अल यु हैव टु डिटरमाइन फर्स्ट डेरिभेटिभ y प्राइम झिक्नु पर्यो, हो कि हैन? हो कि होइन? ल, y प्राइम कति हुन्छ निकाल्नुस् त। y प्राइम इज इक्वल टु कति हुन सक्छ? 18 माइनस 2x स्क्वायर हुन्छ y प्राइम हो। अब यसलाई कसैले फ्याक्टर गरेर निकाल्नु भयो भने के हुन सक्छ? यो 2 3 प्लस x कति हुन्छ? 3 माइनस x। कसरी भन्नुपर्छ? यो यहाँबाट 2 कमन लिनु भने 9 माइनस x स्क्वायर हुन्छ। 9 भनेको a स्क्वायर माइनस b स्क्वायर भनेपछि a प्लस b, a माइनस b को फर्ममा हुन्छ। ओके, अर्थात् तपाईले योबाट पनि गर्न सक्नुहुन्छ, योबाट पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम। ओके, ल यसैबाट गरौँ। 18 माइनस 2x स्क्वायर छ भनेदेखि अब फर्स्ट y प्राइम बराबर हामीले कति गर्छौं भनेका छौं? 0 गर्छौं। दैट इज त्यो भनेको के? y प्राइम बराबर 0 गर्दाखेरि कति आउँछ? 18 माइनस 2x स्क्वायर बराबर कति हुन्छ? 0 हुन्छ। अब x को भ्यालु कति आउँछ? x को भ्यालु x इज इक्वल टु कति आउँछ? एउटा -3 आउँछ, अर्को कति आउँछ? +3 आउँछ। यदि क्लियर छ? यिनीहरुलाई के भनिन्छ? यी +3 र -3 देखिका भ्यालुजहरुलाई के भनिन्छ? These are the critical values. These are critical values because the first derivative is equal to 0 over here. हैन त? अघिको पार्ट हेर्नुस् त यहाँनेरि क्रिटिकल भ्यालु कहाँनेरि हुन्छ? जहाँ फर्स्ट डेरिभेटिभ बराबर कति हुन्छ? 0 हुन्छ। त्यसले लिने भ्यालुहरु जति के हुन्छन् त? क्रिटिकल भ्यालुहरु हुन्छन्। अब मैले यहाँदेखि यहाँसम्म ताने हैन, त्यो बीचमा पर्छन् क्रिटिकल भ्यालु छ, जहाँ फर्स्ट डेरिभेटिभ बराबर कति हुन्छ? 0। अब यसको लागि क्रिटिकल भ्यालु के भयो? -3 छ अरे यहाँ, यहाँनेरि के छ? +3 छ अरे। सपोज यो छैन है, त्यहाँदेखि त्यहाँसम्मको भ्यालु चाहिँ के भयो? क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालु भनेकै फर्स्ट डेरिभेटिभ बराबर 0 हुँदाखेरि आउँछ भनेपछि के बुझ्नु पर्यो? फर्स्ट डेरिभेटिभ 0 हुनु भनेको कहाँनेरि जानु? जहाँ चाहिँ त्यसको टर्निङ पोइन्ट हुन्छ त्यहाँनेरि चाहिँ के हुन्छ? क्रिटिकल पोइन्ट हुन्छ। त्यहाँदेखि त्यहाँसम्म टर्निङ हुन सक्छ भन्न खोजे होला।
है तपाईले भने क्वेशनको आन्सर यहाँ गर्छु अहिले न्युमेरिकल ल x को भ्यालु कति आयो -3 देखि +3 सम्म आयो यिनीहरुलाई के भनेर भनियो अरे यिनीहरुलाई क्रिटिकल भ्यालुज भनियो अरे ओके दिज आर द क्रिटिकल भ्यालुज ओके अब हामीले यसमा ग्राफ बनाउनु पर्यो यो फंक्सनको कस्तो हुन्छ त ग्राफ वी डोन्ट नो ग्राफ बनाउनु पर्यो अनि हेर्नु पर्यो है त कसरी हेर्ने क्रिटिकल भ्यालु थाहा भयो हैन ल अब एउटा नम्बर लाइन ताने मैले यो चाहिँ अलिकति बुझ्नलाई कन्फ्युजिङ छ है नम्बर लाइन ताने यो माइनस इन्फिनिटिभ लेखे मैले यहाँ माइनस इन्फिनिटिभ लेखे अब क्रिटिकल भ्यालु लेख्छु क्रिटिकल भ्यालु कति लेख्छु एकचोटी 0 क्रिटिकल भ्यालु छैन -3 क्रिटिकल भ्यालु छ अर्को कुन लेख्छु +3 क्रिटिकल भ्यालु लेख्छु अब त्यहाँ भन्दा उता कति लेख्छु प्लस इन्फिनिटिभ लेख्छु यो चाहिँ बुझ्नु पर्ने चीज हो है अब तपाईले यहाँनेरि अब हेर्नुस् माथि फंक्सन कतिवटा आएको छ क्रिटिकल भ्यालु बराबर 0 गर्ने बेलामा फर्स्ट डेरिभेटिभ लाई टुक्र्याउँदाखेरि कति आएको छ 2 3 + x 3 - x तपाईले यो युज गरे पनि भयो हैन म यही युज गर्छु भन्दा पनि भयो ल यही युज गरौँ हामी 18 - 2x² जुन युज गरे पनि हुन्छ 18 - 2x² युज गर्नुभयो भने यदि तपाईले बुक फलो गर्नुभयो भने बुकमा दुईटै राखिदिएको छ हो तर तपाईले लिनु पर्ने चाहिँ फर्स्ट डेरिभेटिभ को सो y प्राइम बराबर कति दिएको छ हामीलाई y प्राइम बराबर कति दिएको छ 18 - 2x² दिएको छ ओके अब यहाँनेरि हेर्नुस् यो माइनस इन्फिनिटिभ देखि माइनस इन्फिनिटिभ बीचको एरिया हो कि होइन यो यहाँनेरि कुन भ्यालुहरु पर्छन् यहाँनेरि यहाँदेखि यहाँसम्म x का भ्यालुहरु कस्ता पर्छन् x इज -3 भन्दा के हुन्छ कम हुन्छ लेस हुन्छ ठीक अब यहाँदेखि यहाँसम्म कस्ता भ्यालुहरु पर्छन् यहाँदेखि यहाँसम्म कस्ता भ्यालुहरु पर्छन् हेर्नुस् यहाँ बिचमा x हुन्छ जुन चाहिँ -3 भन्दा के हुन्छ ठुलो हुन्छ र +3 भन्दा के हुन्छ सानो हुन्छ अब यहाँ भन्दा उता के हुन्छ यहाँ भन्दा उता चाहिँ x का भ्यालुजहरु 3 भन्दा के हुन्छन् ठुला भएर जान्छन् कहाँसम्म जान्छन् इन्फिनिटिभ सम्म जान्छन् यो चाहिँ कहाँसम्म आउँछन् -3 देखिका भ्यालुहरु साना हुँदै -इन्फिनिटिभ सम्म आउँछन् ओके तपाई त्यहाँ स्क्रिनमा हेरिराख्नुस् ठ्याक्कै बुझ्नुहुन्छ अब -3 भन्दा सानो भ्यालु राख्नुस् एक्ज्याक्ट -3 राख्दा कति हुन्छ 0 हुन्छ हो कि हैन अब -3 भन्दा सानो भ्यालु यहाँ राख्नु भयो भने कति आउँछ -3 भनेपछि नाउ लेट्स से -2 राख्दिनुस् ए हैन -4 राख्दिनु पर्यो यहाँ -3 हुन्छ यहाँ कति हुन्छ -4 हुन्छ यता -5 होला यसरी बढ्दै जान्छ नि त अब यहाँ नै x भन्दा -3 भन्दा सानो राख्नु पर्यो भनेपछि when you put the value of x -4 कति आउँछ त -4 को स्क्वायर कति हुन्छ जतिसुकै आओस् इट डजन्ट म्याटर फर मी के आउनु पर्छ पोजिटिभमा आउँछ कि नेगेटिभमा आउँछ इट म्याटर फर मी केमा आउँछ किनभनेदेखि यो x² भनेपछि यहाँ माइनस जतिसुकै राखे पनि तपाईको के हुन्छ पोजिटिभ हुन्छ हैन यो पोजिटिभ हुन्छ भनेपछि रिजल्ट केमा आउँछ नेगेटिभमा आउँछ जस्तो -4 राख्यो भने 4 चौको 16 16 दुना 32 यो पोजिटिभ भन्दा के आयो रिजल्ट नेगेटिभ ठुलो आयो भनेपछि यहाँ आउने रिजल्ट सबै के हुन्छ नेगेटिभ हुन्छ रिजल्ट ठीक के भयो भने नेगेटिभ आउँछ -3 भन्दा सानो भ्यालु राख्यो भने यो फंक्सनले कुन रिजल्ट दिन्छ नेगेटिभ रिजल्ट दिन्छ ओके गट इट अब यहाँनेरि आउनुस् -3 भन्दा ठुलो राख्नुस् +3 भन्दा सानो राख्नुस् कुनै एउटा भ्यालु राख्नुस् -3 भन्दा ठुलो नाउ लेट्स टेक -2 -2 राखेर हेर्नुस् यहाँनेरि कति आउँछ -2 को स्क्वायर भनेको 4 पोजिटिभमा आउँछ 4 2 जा 8
18 भन्दा सानो आउँदो रहेछ नेगेटिभ फ्याक्टर। अभियसली के टोटल रिजल्ट केमा आउँछ? पोजिटिभमा आउँछ। गट इट? यो साइन बुझ्नुपर्छ है। अब यतापट्टि केमा आउँछ होला? नाउ लेट्स टेल मी। यतापट्टि केमा आउँछ? यदि x को भ्यालु 3 भन्दा ठुलो राख्यो भनेदेखि के हुने भयो? अब नेगेटिभको एरिया के हुने भयो? ठुलो हुने भयो। भनेपछि रिजल्ट केमा आउँछ? नेगेटिभमा आयो। ठिक छ? ल अब यहाँ माइनस छ भनेदेखि यो दिएको फंक्सन हाम्रो के छ? ओरिजिनल फंक्सन y इज इक्वल टु कति छ? पढ्नुस् त एकजनाले। 18x माइनस 2/3 x क्यूब फंक्सन तपाईले ग्राफमा प्लट गर्नुभयो भनेदेखि, ओके, ग्राफमा प्लट गर्नुभयो भनेदेखि के हुन्छ? ल यहाँ ग्राफ छ, ग्राफमा प्लट गरौँ कस्तो आउँदो रहेछ हेरौँ। ओके, कति छ अरे? 18x माइनस 2/3 x क्यूब। टू बाई थ्री भएन? टू बाई थ्रीलाई उसमा राख्दा कति हुन्छ भन्नुहोस् त डेसिमलमा? 0.6 त्यही त आउँछ नि त 2/3। अघि गरेको होइन यो? ल ओके, अब यहाँनिर हेर्नुहोस् ग्राफ यस्तो आयो हो कि होइन? ठिक छ, हामीसँग ग्राफ यस्तो आयो। यो ग्राफ दिमागमा राख्नुहोस्। अब यहाँनिर जानुहोस्, -3 भन्दा तल यो -3 भनेको के हो थाहा छ? यो -3 भनेको कसको भ्यालु हो? x को भ्यालु हो कि y को भ्यालु हो? x को भ्यालु। x को भ्यालु -3, y को भ्यालु कति हुन्छ? x को भ्यालु -3 राख्ने हो भने y को भ्यालु कति आउँछ? y को भ्यालु कति आउँछ भनेपछि ग्राफ कोअर्डिनेट पोइन्ट कति बन्यो? -3,0 बन्यो। ग्राफमा गएर हेर्नुहोस् -3,0 कहाँ छ? -3 भनेको यहाँनिर छ। -3 भनेको ओके, -3 भनेको यहाँ छ होइन? y को भ्यालु कति? 0। एउटा पोइन्ट यहाँनिर बन्छ। त्यसको अर्थ के हो? यहाँ म बताउँछु। यहाँ तल म्याक्सिमा आएर बनेको छ। ठिक, अब यो -3 को भ्यालु। ल पहिला यहाँ हेर्नुहोस् यो ग्राफ कस्तो बन्यो त्यहाँ तपाईहरुले जियोजेब्रामा हेर्नुभयो हैन? हाउएभर यहाँनेरि के छ? माइनस भनेपछि ग्राफ के बन्यो? नेगेटिभ बन्छ। सुरुमा ग्राफ के हुन्छ? डिक्रिजिङ हुन्छ। ग्राफ के बन्छ? डिक्रिजिङ फंक्सनमा हुन्छ। कहाँदेखि? -3 देखि उतापट्टिको जति सबै ग्राफ के हुन्छ? इन्फिनिटी सम्म डिक्रिजिङ हुन्छ। त्यो कुरा अहिले गएर फेरि हामी ग्राफमा गएर हेरौँला। ओके, -3 देखि +3 सम्मको चाहिँ भ्यालुमा के हुन्छ? ग्राफ फेरि के भएर आउँछ? बढेर आउँछ है हो। भनेपछि ग्राफको नेचर यस्तो भइसक्यो। अब ग्राफ यस्तो भइसक्यो, घटेर आयो फेरि के भयो? बढेर गयो। अब फेरि के हुन्छ? घट्छ। यस्तो छ कि छैन ग्राफ? अब फेरि यहाँदेखि यहाँसम्म ग्राफ के भएर गयो? डिक्रिजिङ भएर गयो। अब ग्राफ त्यस्तो छ कि छैन मात्रै हेर्नु हो।
ठिक छ, डिक्रिजिङ भयो, फेरि के भयो, इन्क्रिज भयो। अब कतिमा डिक्रिज भयो, यहाँ डिक्रिज भयो, यहाँ के भयो, इन्क्रिज भयो अरे। अब त्यो भ्यालु पनि वी क्यान डिटरमाइन, त्यो पनि हामी निकाल्न सक्छौँ। अब यो पोइन्ट चाहिँ के हुने भयो त, यो पोइन्ट मलाई भन्न सक्नुहुन्छ हो, यो पोइन्ट के हुने भयो, यो पोइन्ट भनेको कुन पोइन्ट हो, यदि तपाईले x को भ्यालु -3 यहाँ राखिदिनु भयो भने यहाँ कति आउँछ, यदि तपाईले चाहिँ मैले भनेको कुरो बुझिराख्नु भएको छ कि छैन यहाँहरुले, यदि तपाईले चाहिँ 18 x को भ्यालु -3 -2/3 अनि -3 क्युब गर्नु भने कति आउँछ एन्सर, -36 आउँछ हो। यो चाहिँ -36 भयो। द्याट मिन्स यो पोइन्ट कति हुन्छ, -36 y को x को -3 -36 कोअर्डिनेट पोइन्ट हो कि होइन, यो दुईटाको यस्तो कनेक्सन पोइन्ट हो नि त। यो पोइन्टलाई हामी के भन्छौँ, अब लोकल मिनिमा भन्छौँ। डिटरमाइन द लोकल मिनिमा भनेर सोध्यो भनेदेखि तपाईले यसरी पत्ता बुझिराख्नु भएको छ। ओके, अब यो पोइन्ट चाहिँ के हुन्छ होला मलाई भन्नुहोस् त, यो पोइन्ट चाहिँ भेरी गुड, यो लोकल म्याक्सिमा हुन्छ। लोकल म्याक्सिमा चाहिँ कति बेला हुन्छ, व्हेन x = के हुन्छ, +3 हुन्छ, त्यति बेला चाहिँ के हुन्छ, लोकल म्याक्सिमा हुन्छ। ल x = +3 हुँदाखेरि यो फंक्सनमा कति आउँछ हेर्नुस् त, -3 को ठाउँमा +3 राखिदिने हो, ओके, माइनस को ठाउँमा प्लस राखिदिने हो। ल 36 नै आयो। ल ठिक छ, यो कोअर्डिनेट पोइन्ट कति हुने भयो मलाई भन्नुहोस् त, यो कोअर्डिनेट पोइन्ट 3,36 भयो। ठिक छ, अब मैले जियोजेब्रामा लिएर गए एकछिन। अब यो के भयो, यो डिक्रिजिङ भयो नि, हाई लाग्न थालिसक्यो। यो के भयो, यो डिक्रिजिङ भयो, यो इन्क्रिजिङ भयो, यो के भयो, डिक्रिजिङ भयो। अब यता ग्राफमा जाउँ, ग्राफमा जानुभयो, ठिक छ। मिनिमम फंक्शन f कमा स्टार्ट भ्यालु स्टार्ट भ्यालु 0 अनि -5.2 स्टार्ट भ्यालु 0, -5.2 यो अहिले अनडिफाइन्ड भन्न खोजेको अर्थ के हो भनेदेखि यहाँ भ्यालु ठ्याक्क मिलेन भन्न खोजेको। यहाँ -4 राखिदियौँ, ल त्यसरी नदेखाए पनि यहाँबाट हेर्न सकिन्छ यो 36 मा छ कि छैन। मैले ठ्याक्क यही पोइन्ट निकाल्न खोजेको थिएँ, त्यो मिनिमम राखेर, तर त्यहाँ अब देखाएन। म पनि अलि त्यति धेरै युज टु भइसकेको छैन यो टेक्नोलोजीहरुमा। अब यो -36 भयो हैन, यो चाहिँ के भयो, लोकल मिनिमा भयो। अब लोकल म्याक्सिमा कति हुनुपर्छ, अघि हामीले निकाले अनुसार प्लस कति हुनुपर्छ, 36 हुनुपर्छ। छ कि छैन हेरौँ, +36 छ। अब यो के भयो, लोकल म्याक्सिमा हो। लोकल म्याक्सिमा x को भ्यालु कति हुँदा भयो, +3 हुँदा भयो। अब खासमा भन्न खोजेको चाहिँ कुरा के हो भनेदेखि, अब यहाँनिर हेर्नुहोस्, यो त लोकल म्याक्सिमा भयो, यो भ्यालु कति हुन्छ त लोकल म्याक्सिमा चाहिँ +3 मा गएको छ नि त यो, हैन हो। यो +3 देखि कहाँसम्म चाहिँ इन्क्रिजिङ हुन्छ त,
+3 देखि कहाँसम्म इन्क्रिजिङ भयो -3 सम्म के हुन्छ त्यो फंक्सन इन्क्रिज हुँदै आउँछ ठीक छ +3 देखि -3 देखि +3 सम्म यहाँदेखि यहाँसम्म के हुँदै आयो इन्क्रिज हुँदै आयो यहाँदेखि यहाँसम्म के भयो डिक्रिज भयो यहाँदेखि यहाँसम्म के भयो डिक्रिज भयो ठीक ल मैले अहिले इन्क्रिजिङ र डिक्रिजिङको बारेमा यति भने तपाईहरुले कति कन्सेप्ट बुझ्नुभयो अब यसमा लास्ट कुरो छ लास्ट कुरोमा चाहिँ के छ भन्देखि यो तपाईले के भन्नु पर्यो भन्दाखेरि द फंक्सन f(x) के भन्नु पर्यो द फंक्सन f(x) the function f(x) decrease on कहाँ डिक्रिज भयो द फंक्शन डिक्रिज on कहाँदेखि कहाँसम्म भयो डिक्रिज on minus infinity comma -3 and 3 comma infinity के भयो डिक्रिज भयो and increased on के भयो -3 comma 3 भयो ल ब्रेक लिनुहोस् ल मैले यसलाई सेभ गरिदिरहेको छु हैन जस्तै कि यहाँ त यो आउँदैन रहेछ त्यो गर्ने मात्र हैन त्यो गाह्रो हुन्छ है सर गर्न चाहिँ मतलब यो यहाँ यस्तो आफै सोच्नु पर्छ नि सर हो मतलब तपाईँ लाइन